Hey guys, welcome to my channel. You're watching Sherry Vlogs. आज के दिन मेरे लागि एकदमै एक्साइटिङ डे हो किनकि फाइनली मेरो सानो कहिले देखिनको सपना पूरा हुन आटेको छ है. त्यो सपना चाहिँ के हो भन्दाखेरि फिल्म बनाउने है. फाइनली यो मेरो फिल्म यो मेरो नेपाली चलचित्र भनौँ है, नेपाली चलचित्र मायाको दोरीले इज गेटिङ मेड भन्दाखेरि चाहिँ यो चाहिँ फिल्म खासमा चाहिँ फिल्म हो होइन, तर म एपिसोड वाइज बनाउने छु है. यो चाहिँ युट्युबमै आउनेछ, यही सेरी भ्लग्समै आउनेछ यो है. सुन भेरी सुन अब सुटिङ स्टार्ट हुनेछ पहिला होइन भोलिदेखि. सो तपाईँहरूलाई आई विल किप इन यु गाइज इन्फर्म्ड, तपाईँहरूलाई इन्फर्म गर्नेछु यो युट्युबको होइन भ्लगकै मार्फत. एन्ड तपाईँहरूलाई आई विल किप यु पोस्टेड के हुन्छ के हुँदैन होइन. अन्त यस, अन्त आज चाहिँ हो रिहर्सल डे. एक्टर्सहरू फाइनली एक्टर्सहरू भेटेको छैन एकअर्का, लिड मेन लिडहरूलाई भेटाएको छैन नि त मैले. सो आज चाहिँ भेटाउने, अन्त रिहर्सल पनि हुनेछ, ड्रेस रिहर्सल पनि हुनेछ. यहाँ एक्टरको यो ड्रेसेसहरू छ यहाँनिर, यो मैले यो मेन लिड केटाको लागि चाहिँ यहाँनिर छ होइन, यो स्वेटर सर्ट अन्त यहाँनिर प्यान्ट है. अलिक सोबर छ किनकि मेरो मेन क्यारेक्टर चाहिँ राइटर हो, लेखक हो, त्यही कारण चाहिँ अलिकति सोबर खालको छ है. सो एनिवे, सो यो स्टोरी चाहिँ कति वर्षदेखि मेरोमा थियो है, कहिलेदेखि बनाउने या प्रड्युसरहरूलाई दियो भने त अब प्रड्युसरहरूले क्या आफ्नै क्रिएटिभ इनपुट हाल्छ, आफ्नो क्रिएटिभ चाहिँ अब अलिकति बाध्यता हुन्छ नि त होइन. सो त्यही भनेर मैले आफै बनाउने निर्णय लिएँ होइन. अन्त थ्याङ्कफुली सिल्भर लाइनिङ प्रोडक्सनको टिमलाई भेटेँ मैले, हु आर होइन इन टु दिस लाइन होइन, उहाँले पनि आफ्नो प्रयास गर्यो किनभने अब यहाँ त इन्डस्ट्री छैन नि त हाम्रो यहाँनिर हिल्समा होइन, तर आफूले सानसानो आफूले गर्दैछ यिनीहरूले पनि. सो तिनीहरूले हेल्प गर्यो गर्दैछ मलाई. सो विच फर विच आई एम रियली थ्याङ्कफुल है. अनि यस, आइएम रियली ह्याप्पी. अन्त आज के कसो हुनेछ माथि भेटौँ है तपाईँहरूलाई. एक्टर्सहरूको अडिसन म अडिसन चाहिँ लिन्छु, अब अडिसनहरू मैले लिएको छुइनँ, तर आज चाहिँ जस्ट फर फन आई विल टेक देयर अडिसन है. अनि तपाईँहरूले पनि हेर्नुहोस् के कस्तो हुन्छ है. सो स्टे ट्युन गाइज एन्ड लेट्स गो एन्ड मिट देम अल इन द रिहर्सल हल. सो राइट नाउ गाइज वी आर एट द लोकेसन, हामी रिहर्सल लोकेसनमा छौँ. यहाँ हाम्रो एक्टर हुनुहुन्छ, हेलो गाइज, शैलव देवान हो एक्टर. यहाँ हाम्रो एक्ट्रेस हुनुहुन्छ, अलिक बिजी हुनुहुन्छ, पिङ्की शर्मा. अन्त यहाँ हाम्रो एडी युएसकर. सो अहिले चाहिँ हामी उहाँहरूको अब अडिसन लिने अलिकति है, अन्त रिहर्सल पनि गर्ने. सो लेट्स सी रोलिङ. हेलो एभ्रीवन, माय नेम इज शैलव देवान. आई स्ट्यान्ड 5 feet and 9 inches टल एन्ड आई एम 26 इयर्स ओल्ड एन्ड दिज आर माई प्रोफाइल्स. Thank you. Rolling. Hi, my name is Pinky Sharma and these are my profiles. What is the dialogue? Good one. Do not speak to us. Maile mareko. The clear process is that you have to do something. And in my mind, what is it? मेरो क्यारेक्टर छ, मेरो क्यारेक्टरले के गर्न आएको छ, एउटा गन पोइन्टमा राखिरहेको छ मलाई, गन पोइन्टमा राखिरहेको छ यहाँनिर गन छ भने चाहिँ मेरो सोचमा के मात्रै छ भन्दाखेरि म त अब त्यो ट्रिगर दबियो कि मेरो त सक्यो. अब मैले तेरो उयो भयो आई फ्लिकरिङ बेसी नगर्नु, कम्ती गर्नु आई फ्लिकरिङ, कम्ती धेरै कम्ती भयो. तर तेरो जहिले क्यामेराले हेरेस डट्टै क्यामेरा हेर्नु हुँदैन, तिर हेर्ने हुँदैन क्यामेरा, अन्टिल जुन आई टेल यु डु लुकिङ द क्यामेरा डोन्ट हो. त्यो चाहिँ अब एकदम इम्पोर्टेन्ट हो, डायलग राम्ररी भन्नु. अन्त बडी ल्याङ्ग्वेज पनि चाहिन्छ नि त, यु जस्ट नट सेइङ अ डायलग क्या, तर बडी ल्याङ्ग्वेज एक्ट पिक्चर त हेरेको छ हो. अन्त घबराहट हुँदाखेरि यस्तोहरू होइन, डराउँदाखेरि जिरिरिङ भएको त्यस्तोहरू, आँखाको एक्सप्रेसनले एक्सक्युज मी एन्ट्री मार्दाखेरि युआर हट गर्ल फेरि यसलाई सिक्युज मार्न आएर एक्सक्युज मी भनेर मजाको क्या स्क्रिनमा देख्दै अब मजाको हो. अस्ति तपाईँले त्यो उयो भनेको होइन होइन, यो ठिकै छ. म त ब्ल्याक सोचिरहेको थिएँ, बहिनी त अब पर्छ,
हामी आज पनि सुटिङ गर्दैछ, सुटिङ एजेन्ट लाइक रिहर्सलै गर्दैछ. बहिनीको चाहिँ यस्तो, यसले चाहिँ सी गट म्यारिड टु नन नेपाली नि त, त्यही कारण यसको अब हिन्दी बेसी बोलेर हो, बङ्गाली बेसी बोलेर नेपाली टोन चाहिँ अलिकति अब सी इज गेटिङ देयर होइन, नट ब्याड. अन्त भाइ चाहिँ अब त्यसको ड्रेस पाम पनि आइसक्यो, ड्रेस रिहर्सल, बहिनीको लुगा ल्याएन यसले, त्यही कारण छैन. सो भाइले चाहिँ त्यसको गेटअपहरू पनि लागिसक्यो, चस्माहरू. सो लेट्स स्टार्ट अगेन. मेरो नाम माया हो अनि तपाईँको शेखर. यो चाहिँ राम्रो भयो है, राम्रो भएन युवी. अब नेक्स्ट कुन चाहिँ डायलग छ हेर, किन हाँसेको भएन? होइन, रिगार्डिङ द भ्यूसा हेरी पोटर चाहिँ लाग्यो आफूलाई. पेट्रो पेट्रोनम ल मिठो पानी गर्नु त हेर्नु ल. राइटर हुनुहुँदो रहेछ र त्यही भएर तपाईँसँग एउटा कुरा सेयर गर्न मन लाग्यो भनौँ. दोषी के गरिनुहोस् नि त, तँ भाइ जस्तो हल्ली चाहिँ बोल त. सुन्नुहोस् न, तपाईँ त एउटा लेखक हुनुहुँदो रहेछ र तपाईँसँग एउटा सेयर गर्न मन लाग्यो भनौँ. हाम्रो युवी युवी एडीले चाहिँ डायलगहरू अलिक चेन्ज गरिदिनु भएको छ अहिले सर, थ्याङ्क यू हो. अब बहिनीले फेरि पढ्दैछ चेन्ज गरेको डायलगहरू. भाइ चाहिँ अब यसको त छैन डायलग, अन्त खुसी भएर अलिकति अलिअलि रमाइलो गर्दैछ. अब हाम्रो आजको रिहर्सल चाहिँ सकिन्छ, त्यो लास्ट रिहर्सल गर्ने तपाईँहरू हेर्नुहोस् लास्ट रिहर्सल. पेन त्यो पर्खिनु एकछिन, म भन्छु आइज ल. रेडी, ब्रिथ फ्रम द स्टमक, माया वॉक इन, एक्सन. एक्सक्युज मी, यो चेयरमा कोही बस्नु भएको छैन भने म बस्न सक्छु? मेरो नाम माया हो अनि तपाईँको. अहिले चाहिँ हामी रिहर्सल अलमोस्ट सक्यो है, कस्तो लाग्यो तपाईँलाई? यसको त अब पर्फेक्टै छ, हाम्रो बहिनीले ट्राई गर्दैछ है, ट्राई गर्दैछ. अन्त अघि फर्स्टको भन्दाखेरि निकै राम्रो भयो, उनीहरूले खाँदैछ हो, मैले पनि खाएँ. तर मेरो एडी एडी छ नि यहाँनिर, एडी एके युवीले चाहिँ यहाँ डायलग अलिकति करेक्टहरू मार्दैछ हो. एडीले आफ्नो काम एकदम गर्दैछ, अन्त हामी पनि अब हाँस्दै हेर्दैछु. सो अझै आउनेछ है, अझै आउनेछ. अब आज फर्स्ट डे रिहर्सल, अब स्टे ट्युन फर मोर.